हल्लेको हल्ले गरेर छोटो छोटो काट्न हुन्छ नि छोटो छोटो चाहिँ हुन्छ अनि के छ साथीहरू अहिले चाहिँ हामी तामु झराउन आएको छौँ मामाको बारीमा मामाको पुरानो घर बहुत टाइम भयो यतिकै थन्किरहेछ यी तामुलबारी अब तामु झराउने भनेर डाङ रेडी हुँदैछ यी अब यो मामाको घर अब यो तामुल बेचेर घर रिपेयरिङ गर्नुहुन्छ अरे र तामु झराउनलाई चाहिँ डाङ रेडी हुँदैछ अहिले चाहिँ फिलहाल बेसी नकाट्नु फेरि तामुलबारी छौ अब लिएर यताबाट यता घुरेर गएको छ अब हेरेर चाहिँ बस्ता लिएर आउनुपर्छ म चाहिँ बस्ता लिएर आउनु पर्यो ओहो होइन बस्ता मैले उता राखेको छु अनि अब तामुल झराउने तामुल झराएको छ तिमीहरूले अब मेरो चाहिँ फास्ट ड्युटी है बस्ता खोज्दैछु कता छ यता घुमा घुमा के बांध रहे हे दौड़ा दौड़ा के बांधेंगे अरू एउटा चिज देखाउँछु यता चाहिँ छ लेटिङ अनि पछाडि फलेको छ अनरस अब मामाले झराउन आँट्नु भएको छ यी मामा माथि डन्ठी हल्लिएको हेर न हल्लिएको आधी काट्यो अरे अनि पड्क्यो पिस पिस भयो टैट वाक्का पार्ने रहेछ टैट लडेछ फागुन किन लडेछ यसरी बस्न तामुल टिपिन्छ कति पैसा भेटिन्छ हेर्नुपर्छ अन्य तिमीहरूले टिपेको छौ यसरी फाल्नु कहिलेका काम गर्नु के आया मासला अनि कसरी छ त तामुलको दाम कमेन्ट गर त छिटो थाकिसक्यो यार तामुल यार यति भयो एक बराउन लाग्यो यता पनि छ कति गर्नुपर्ने यार यता हैरान भइसक्यो हमको मारो हमको जिंदा मत छोड़ो सालो झर्छ अब यसरी तामुल छुटाउनु कति गाह्रो छ अब यहाँ यसरी खुद्दुक गाह्रो भर्ती हुन लाग्यो अनि के छ त फेरि बाना पानी अर्को लगाउनु भएको तीनवटा भइसक्यो डाङ यो अड्केछ फेरि ऊ माथि खोलगासमा पो अड्केछ त्यहाँ अनि हाम्रो एक बस्ता भयो अब अर्को बस्ताको पालि खोकी नै लाग्यो सबै अड्क्यो यार यति चाहिँ म लिएर हिँडिदिउँ क्या चुप लाग्यो यार भन त साथी हो लिएर हिँड्यो मामाको तामुल नै गर्नु हुँदैन यी गाइस बोक्दै गर्दा हिँड्दैछ अब धराधर काम अन्तिमतिर आइपुग्यो अब अलमोस्ट खतम हुन लाग्यो 2 बस्ता चाहिँ हुन्छ अब त्योभन्दा बढी चाहिँ म भन्दिनँ उता छ यता छ र यता छ अब चाहिँ लैजान रेडी हुँदैछ साइकल गर्दै यता हाम्रो दादा पनि आइपुग्नु भएको छ अहिले विश्वटेक डिएसकेबी मेनी नेम्स कसरी मुले हुँदै छैन हग्न परे जस्तो अर्को साइकल रेडी छ 2 बस्ता भनेको होइन मैले उठाइदिउँ खडा गरिदिउँ धेत अप्ठ्यारो भयो खुट्टामा के लाग्यो फेरि मामा र दादाको पाली
अनि भयो त अनि सानो भन्दा भन्दै